समादरणीय श्रोतावृन्द, यो सुमधुर भजनपछि यहाँहरूलाई पुनः स्वागत गर्दै कार्यक्रमलाई अगाडि बढाउने अनुमति चाहन्छु। ओम अज्ञानतिमिरान्धस्य ज्ञानाञ्जनशलाकया चक्षुरुन्मीलितं येन तस्मै श्रीगुरवे नमः। श्रीचैतन्यमनोभीष्टं स्थापितं येन भूतले स्वयं रूपः कदा मह्यं ददाति स्वपदान्तिकम्। वन्देऽहं श्रीगुरौ श्रीयुतपदकमलं श्रीगुरून् वैष्णवांश्च श्रीरूपं साग्रजातं सहगणरघुनाथान्वितं तं सजीवं साद्वैतं सावधूतं परिजनसहितं कृष्णचैतन्यदेवं श्रीराधाकृष्णपादान् सहगणललिता श्रीविशाखान्वितांश्च। समादरणीय श्रोतावृन्द, आज रहेको छ हरितालिका तीज व्रत। त यो तीजको विषयमा छोटो संक्षिप्त जानकारी हजुरहरूलाई। त तीजको जो सुरुवात भएको मानिएको छ, यो परापूर्व कालमा देवी पार्वतीले शिवजीलाई पतिको रूपमा प्राप्त गरौँ भनेर घोर तपस्या गर्नुभएको थियो। त्यो घोर तपस्याको फलस्वरूप उहाँहरूले शिवजीलाई प्राप्त गर्नुभएको थियो। हुन त उहाँ जन्मौं जन्मदेखि शिवकी अर्धाङ्गिनी हुनुहुन्थ्यो, सती देवी हुनुहुन्थ्यो पूर्व जीवनमा। त दक्ष प्रजापतिकी पुत्री सती। त त्यो दक्ष प्रजापतिद्वारा प्राप्त शरीरलाई जब उहाँले त्याग गर्नुभयो, त्यस पछाडि उहाँ पर्वतराजको घरमा गएर जन्म लिनुभयो। त त्यस पछाडि उहाँले फेरि बाल्यकालदेखि नै शिवजीलाई पतिको रूपमा प्राप्त गरौँ भनेर धेरै पूजा अर्चना तपस्याहरू गर्नुभयो। तत्पश्चात यो धेरै लामो तपस्यापछि उहाँले शिवजीलाई पति रूपमा प्राप्त गर्न सफल हुनुभयो। त हुन त उहाँ सतीदेवी पूर्वजन्ममा पनि सतीदेवी, उहाँले यस्तो तपस्या किन गर्नु पर्यो त, हैन? त शास्त्रबाट हामी के बुझ्न सक्छौँ भनेदेखि हामीले कुनै पनि किसिमको तपस्या या साधना नगरिकन हामीलाई कुनै पनि चिज आफै प्राप्त हुँदैन। त्यसैले हामीले हाम्रो जीवनलाई सफल बनाउनको निमित्त कुनै न कुनै तपस्या गर्नुपर्दछ। त त्यस्तै रूपमा बिस्तारै शास्त्रहरूले पनि मानिसहरू निष्काम भक्ति गर भन्दा कोही पनि मान्दैन। त्यसैले सकाम भक्ति गर्नलाई प्रेरणा दिनको लागि यस्ता व्रतहरू हाम्रो समक्ष आउँदछ। यो व्रत विशेष गरी अहिले पनि चलनमा छ, किनकि कुनै युवतीलाई राम्रो पति प्राप्त गर्ने इच्छा छ, सोचेको जस्तो पति प्राप्त गर्ने इच्छा छ भने उनले यो व्रत गर्न सक्नुहुन्छ। किनकि वेदलाई कल्पतरु भनिन्छ है। मैले बारम्बार हजुरहरू समक्ष भनिरहेको छु, निगम कल्पतरु र गलितम फलम। त कल्पतरु भनिन्छ, जे कल्पना या इच्छा गर्नुहुन्छ त्यो प्राप्त गराउँदछ वेदले। त वेदले बताएको छ, राम्रो पतिको इच्छा छ भने शिवजीको तपस्या गर्नु, शिवजीलाई प्रसन्न पार्नु, उहाँले राम्रो पति राम्रो वर खोजिदिनुहुन्छ, त्यसको लागि आशीर्वाद प्रदान गर्नुहुन्छ। त्यस्तै यदि कुनै युवालाई राम्रो पत्नी प्राप्त गर्ने इच्छा छ भने उहाँले पार्वतीको उपासना गर्नुपर्दछ, पार्वतीलाई प्रसन्न पार्नुपर्दछ। पार्वती जब प्रसन्न हुनुहुन्छ उहाँले राम्रो पत्नी को निमित्त आशीर्वाद प्रदान गर्नुहुन्छ। त यो रह्यो के भन्दाखेरि हाम्रो यो शरीर सम्बन्धी को माग, यसलाई पूरा गर्ने यो भन्छ सकाम भक्ति। त
हामीलाई शास्त्रले बिस्तारै बिस्तारै यो शरीर सम्बन्धीको डिमान्ड नगर, किनकि शरीर सम्बन्धीको जति पनि हामीले तपस्या या उपासना गरेर प्राप्त गर्ने फलहरू छ, यो शरीर रहन्जेलको लागि हो। शरीर सकिएपछि सकियो, त्यस पछाडि केही पनि छैन तपाईँको यो मागहरू। त्यसैले शास्त्रले हामीले बारम्बार शास्त्रहरू हेर्नु पर्दछ। शास्त्रमा के भनिएको छ त, हाम्रो कुनै पनि समय यस्तो नजाओस् कि खेर नजाओस्, जीवनको कुनै पनि समय। त्यसैले शास्त्रले भनेको छ, मलाई यो श्लोक उच्चारण गर्नलाई आज कस्तो कस्तो लागिरहेछ, सायद हजुरहरूको मुड खराब हुनसक्छ, त्यसैले म यो श्लोक आज युज गरिन। श्लोक उच्चारण चाहिँ गर्छु, तर यसको अर्थ म बताउँदिनँ। हजुरहरूले भगवत गीता खोलेर हेर्नु होला। भगवत गीताको 7 अध्यायको 20 नम्बर श्लोकमा भगवान श्रीकृष्ण भन्नुहुन्छ, कामस्तै तै उपहृत ज्ञान प्रपदन्ते अन्य देवता। कामस्तै तै अपहृत ज्ञान प्रपदन्ते अन्य देवता, तम तम नियम आस्थाया प्रकृत्या नियता स्वया। तो यसको अर्थ आज मैले बताइन हजुरहरूलाई, हजुरहरू स्वयंले हेर्नु होला। त यहाँ अगाडि गएर फेरि त्यही अध्यायको 21 नम्बर श्लोकमा भन्नुहुन्छ, 7 नम्बर अध्यायकै 21 नम्बर श्लोकमा भगवान श्रीकृष्ण बताउनुहुन्छ, यो यो यम यम तनु भक्तः श्रद्धा यार्चितुम इच्छति तस्य तस्य चलाम श्रद्धाम तामेव विदधाम्यहम्। य भनेको जसले, याम याम जुन जुन, तनुम देवताको रूपलाई, भक्तले, श्रद्धया श्रद्धाले, अर्चितुम पूजा गर्नका लागि, इच्छति इच्छा गर्दछ, तस्य त्यसको, अचलाम स्थिर, श्रद्धाम श्रद्धा विश्वास, ताम त्यो, एव निश्चय नै, विदधामि दिन्छु, अहम मैले। म प्रत्येक जीवका हृदयमा परमात्मा स्वरूपले विराजमान छु। यदि कसैले कुनै देवताको पूजा गर्ने इच्छा राखेमा उसले ती विशेष देवताको भक्ति गर्न सकोस् भनी म त्यही देवतामा उसको श्रद्धा स्थिर गरिदिन्छु। यो भगवत गीताको अध्याय 7 को 21 नम्बर श्लोक। यो कसले बोल्दै हुनुहुन्छ भन्दाखेरि स्वयं भगवान श्रीकृष्णले बोल्दै हुनुहुन्छ। मैले विभिन्न तरिकाबाट हजुरहरूलाई बुझाउने प्रयास गरिरहेको छु, यो वास्तवमा हाम्रो जीवनमा हामीले गर्नुपर्ने के हो भनेर। त हामीले शरीर सम्बन्धी तपस्या गर्छौँ, शरीर सम्बन्धी मागलाई हेर्छौँ भने राम्रो पति या राम्रो पत्नी चाहियो, जोडी राम्रो चाहियो। त्यसको लागि हामीले यदि प्रयास गर्छौँ भने यो जोडी कहिलेसम्म रहन्छ भन्दा यो शरीर रहन्जेलको लागि हो। शरीर जर्जर भएपछि त्यही जोडीसँग पनि दिक्क लाग्छ, झगडा गर्छन् हैन। अनेक किसिमको हामीले देखिरहेछौँ। त कोही पति पत्नी अलिकति वृद्ध अवस्था भएपछि अलग्गिएर टाढा टाढा बस्ने हैन, आफ्नो अहङ्कारलाई लिएर हिँडिराख्ने, यस्तो हामीले देखिरहेका छौँ समाजमा। त यो के छ त भन्दाखेरि अन्तवत्तु फलम तेषाम तद्भवति अल्पमेधसाम। भगवत गीताले भन्छ अन्तवत, यो जम्मै शरीर सम्बन्धी फलहरू के छ, अन्तवत, त्यसको अन्त्य छ। त्यसैले हामीले यो कुरालाई बुझ्नु पर्दछ। त यहाँ ईश्वरले सबैलाई स्वतन्त्रता प्रदान गर्नुभएको छ। अतः यदि कसैले भौतिक फल भोगको इच्छा राखेर कुनै देवतासँग भक्तिपूर्वक कुनै सुविधाको याचना गरेको भए पनि उसको हृदयमा निवास गर्नुहुने परमात्माले उसको इच्छा बुझेर उसले चाहेको कुरा पुर्याइदिनुहुन्छ। त यहाँ विभिन्न किसिमको जो हामीले मागहरू गर्दछौँ हैन, त्यो माग गर्दाखेरि पनि मैले अगाडि भने कामस्तस्ते अपहृत ज्ञान प्रपदन्ते अन्य देवता, जसको कामनाले ज्ञान अपहरण गरेको छ भनेर यो श्लोकको मैले आज व्याख्या गर्दिन। त त्यो व्यक्तिहरू के गर्छ, अन्य देवताहरूको भक्ति गर्न जान्दछ। त यहाँ अगाडि आएर भगवान भन्नुहुन्छ, यो याम याम तनु भक्तः श्रद्धा यार्चितुम इच्छति तस्य तस्य चलाम श्रद्धा तामेव विदधाम्यहम्।
त उसको जुन म प्रत्येक जीवका हृदयमा परमात्मा स्वरूपले विराजमान छु, यदि कसैले कुनै देवताको पूजा गर्ने इच्छा राखेमा उसले ती विशेष देवताको भक्ति गर्न सकोस् भने म त्यही देवतामा उसको श्रद्धा स्थिर गरिदिन्छु। त यसरी श्रद्धा स्थिर गरेर उसले त्यो देवता विशेषको त्यो विधि विधान अनुसार उहाँले पूजा गर्नुभयो भने उहाँले फल त पाउनुपर्छ। त्यो फल कसरी प्राप्त हुँदो रहेछ त भन्दाखेरि त्यो विज्ञान हामीले भगवत गीताबाट बुझ्न सक्छौँ है। त भगवत गीताको अझै अगाडि श्लोक 7औं अध्यायको अगाडि श्लोक 22 नम्बर श्लोकमा भगवान श्रीकृष्ण बताउनुहुन्छ, स तया श्रद्धया युक्तस् तस्य आराधनम् इहते लभते च ततः कामान् मयैव विहितान् हितान्। स भनेको त्यो, तया भनेको त्योसँग, श्रद्धया श्रद्धाले, युक्त पूर्ण भएर, तस्य त्यस देवताको, आराधनम आराधनाका लागि, इहते आकांक्षा गर्दछ चाहन्छ, लभते प्राप्त गर्दछ, च तथा ततः त्यसबाट, कामन इच्छाहरू, मया मद्वारा, एव नै, विहितान व्यवस्थित, ही निश्चय नै, तान तिनीहरू। अर्थात यस प्रकारको श्रद्धाले पूर्ण भएर उसले देवता विशेषको पूजा गर्ने प्रयत्न गर्दछ र आफ्नो इच्छा पूर्ति गर्दछ, तर वास्तवमा यी सबै लाभहरू मैले नै प्रदान गर्दछु। त हामी जहाँ जहाँ गएर जसको पूजा गरे तापनि त्यो लाभ चाहिँ कसले प्रदान गर्नुहुन्छ भन्दा भगवान श्रीकृष्ण ग्यारेन्टी गर्नुहुन्छ, यो सबै मैले नै प्रदान गर्दछु भनेर। त यो कसरी हो त? तपाईहरूले भन्न पनि सक्नुहुन्छ, आरोप पनि लगाउन सक्नुहुन्छ, यसले कृष्ण भक्ति गर्दो रहेछ, त्यही भएर कृष्णलाई नै अगाडि पारेर बोल्छ। म यसरी बोलिरहेको होइन, मैले हजुरहरू समक्ष बारम्बार मैले दोहोऱ्याउनै पर्छ, किनकि बुझाउनको लागि। हजुरहरूले जे सुकैको पूजा गर्नुहोस्, घरमा जेको पनि पूजा लाउनुहोस्, चाहे शनि ग्रहको, चाहे बृहस्पति ग्रहको, या कुनै पनि विशेष देवी या देवताको पूजा गर्नुहोस् र अन्तिममा पुष्पाञ्जली र कर्म समर्पण गर्ने बेलामा ब्राह्मणद्वारा त्यहाँ उच्चारित हुन्छ मन्त्रहरू, तपाईहरूलाई फुल लिएर हात जोड्नुहोस् भनेर भन्नुहुन्छ। त्यतिखेर अन्तिम पुष्पाञ्जलीमा सबैजना को व्रत बस्नु भएको छ, नखाइ बस्नु भएको छ, आउनुहोस् भन्नुहुन्छ, बोलाउनुहुन्छ। सबै कहाँ कहाँ कुन कुन कुनामा के सेवामा व्यस्त हुनुहुन्थ्यो, कोही प्रसाद तयार गर्दै हुनुहुन्थ्यो, कोही प्रसादको भागभण्डा गर्दै हुनुहुन्थ्यो, जे छ कि गर्दै हुनुहुन्थ्यो भने पनि सबलाई एकछिन पर्खेर बोलाएर त्यो फुलपातीहरू भनिन्छ, हामी यसलाई शास्त्रमा पुष्पाञ्जली भनिन्छ। त पुष्पाञ्जली गर्नुको लागि अञ्जलीमा पुष्प लिएर चाहिँ हात लिएर नमस्कार गर्नुहोस् भनेर भन्नुहुन्छ। त्यतिखेर कर्म समर्पण गराउनुहुन्छ। धेरै लामो मन्त्रहरूको बिचमा एउटा मन्त्र आउँछ, त त्यो मन्त्रलाई ध्यानपूर्वक सुन्नुहोस्। त ध्यानपूर्वक सुन्नुहोस्, त्यो मन्त्रमा एउटा मन्त्र आउँछ कि नारायणायति समर्पयामि, कायेन वाचा भनेर जो एउटा जो श्लोक छ, त्यो श्लोकलाई ध्यान दिनुहोस्। त त्यो श्लोकले बताउँछ के त भन्दाखेरि अन्तिममा कर्म समर्पण हामीले नारायणायति समर्पयामि, हैन? त नारायणलाई हामीले जो समर्पण गर्छौं, समर्पण गरिसकेपछि त्यो फल त्यो देवीको द्वारा, माध्यमद्वारा, त्यो देवी या देवता या ग्रह नक्षत्रको आदिको द्वारा हामी त्यो फल अन्तिममा कसलाई भन्दाखेरि भगवान नारायणलाई या भगवान श्रीकृष्णलाई, भगवान विष्णुलाई, भगवान रामलाई भनौँ, हामी अर्पण गर्दछौँ। त त्यो अर्पण गरिसकेपछि मात्रै त्यहाँबाट निर्दिष्ट भएर
त्यसको कस्तो फल प्राप्त हुनुपर्ने हो, कति फल प्राप्त हुनुपर्ने हो, त्यो निर्दिष्ट भएर भगवानबाट आउँदछ। त त्यसैले भगवान यहाँ भन्नुहुन्छ, सतया श्रद्धया युक्त तस्य आराधनाम इहते लभते च तत कामन मयैव विहितान हितान। मैले जे सेलेक्ट गर्छु, निर्दिष्ट गर्छु, त्यो वास्तवमा ती सबै लाभहरू मैले नै प्रदान गर्दछु, भगवानले यसरी बताउनुहुन्छ। त परमेश्वरको अनुमति बिना देवताहरूले पनि आफ्ना उपासकलाई वरदान दिन सक्दैनन्। प्रत्येक वस्तु परमेश्वरको सम्पत्ति हो भन्ने कुरा बिर्सिए पनि देवताहरूले बिर्सिएका हुँदैनन्। जीवले बिर्सिए पनि देवताले त्यो बिर्सिएको हुँदैन। अत देवताहरूको पूजा र वाञ्छित फलको प्राप्ति देवताहरूको कारणले होइन, भगवानको इच्छा अनुसार देवताका माध्यमबाट हुने कुरा हो। अल्पज्ञानी जीवहरू यो कुरा जान्दैनन्, त्यसकारण तिनीहरू केही लाभका लागि देवताहरूका पछि दौडन्छन्। तर शुद्ध भक्त वस्तुको आवश्यकता पर्दा सोझै परमेश्वरसँग मात्र प्रार्थना गर्दछन्। यद्यपि भौतिक लाभका लागि वरदान माग्नु शुद्ध भक्तको लक्षण होइन। जीव आफ्नो इच्छा पूर्तिका लागि प्राय पागल जस्तै बनेर बारम्बार देवताहरू कहाँ जाने गर्दछ। यस्तो किन हुन्छ भने जीवात्माले चाहेका कतिपय कुराहरू अनुचित हुन्छन्। त्यस्ता अनुचित कामना भगवानले पूरा गरिदिनुहुन्न। चैतन्य चरितामृतमा पनि भनिएको छ, परमेश्वरको पूजा पनि गर्ने र साथसाथै भौतिक भोगको चाहना पनि गर्नेलाई परस्पर विरोधी इच्छा राख्ने व्यक्ति भनिन्छ। परमेश्वरको भक्ति र देवताहरूको पूजा एउटै स्तरमा आउन सक्दैन, किनभने देवताहरूको पूजा भौतिक वस्तु हो र परमेश्वरको भक्ति पूर्णतया आध्यात्मिक वस्तु हो। भगवत धाममा जाने चाहना गर्नेहरूका लागि भौतिक इच्छाहरू बाधक बन्दछन्। तसर्थ अल्पज्ञानी जीवहरूले इच्छा गरेको जस्तो भौतिक भोग भगवानका शुद्ध भक्तलाई दिँदैन। यदि दिने हो भने तिनीहरू भगवानको भक्तिमा संलग्न हुन छोडेर भौतिक जगतका देवताहरूको पूजा गर्न थाल्नेछन्। त यसरी यो हामीले भगवत भक्ति र देवताको पूजाहरूको विषयमा मैले छोटकरीमा हजुरहरूको समक्षमा यो प्रस्तुत गरेँ कि के हो भन्दाखेरि हामीले जब देहात्म बुद्धि रहन्छ, यो शरीर नै सबै कुछ हो भन्ने, तबसम्म हामी के छ, यो हामीले विभिन्न यो हाम्रो 12 पछिको चाहिँ व्रत गर्न थाल्छौँ हैन। कोही आइतबारको व्रत गर्ने, आइतबार आयो सूर्यको व्रत गर्ने र अनेक के व्रत गर्ने, सोमबार आयो त्यसमा अलग्गै देवताको व्रत गर्ने, मङ्गलबार आयो अलग्गै देवताको पूजा गर्ने या कुनै ग्रह विशेषको पूजा गर्ने, बुधबार आयो त्यस्तै कसैले बुधबारको व्रत गर्नुहुन्छ, कसैले बिहीबारको व्रत गर्नुहुन्छ, कसैले शुक्रबारको व्रत गर्नुहुन्छ, कसैले शनिबारको व्रत गर्नुहुन्छ। त यो 7वटा बार छन्। 7वटा बारमा मान्छेले फरक समुदायले व्रत उपासना गरिरहेको हुन्छ। के हुन्छ त, यो के को लागि त भन्दाखेरि सम्पूर्ण कुराहरू शरीर सम्बन्धित रहेर उहाँहरूले यो तपस्याहरू गरिराख्नु भएको हुन्छ। तर श्रीमद् भागवतले हामीलाई के सिकाउँछ त भन्दाखेरि श्रीमद् भागवत 2 स्कन्द 3 अध्यायको 10 नम्बर श्लोकमा भनिएको छ, अकाम सर्वकामो वा मोक्ष काम उदारदि तीव्रेण भक्ति योगेन यजेत पुरुषम परम। त हामीले अकाम कुनै कामना छैन, अकाम सर्वकामो वा या सम्पूर्ण किसिमको कामना छ, वा मोक्ष काम या मोक्षको चाहना छ, उदारदि तीव्रेण भक्ति योगेन यजेत पुरुषम परम। यो के हो त भन्दाखेरि हामीसँग या अकाम कुनै किसिमको कामना छैन, या मोक्ष सर्वकाम भनेको सम्पूर्ण किसिमको कामनाहरू छ, या मोक्ष काम जसलाई मोक्षको इच्छा छ भनेदेखि के गर्नुपर्छ भन्दाखेरि तीव्रेण भक्ति योगेन
यजेत पुरुषम परम, यो परम पुरुषको चाहिँ हामीले के गर्नु पर्यो, पूजा गर्नु पर्यो, सेवा गर्नु पर्यो, भक्ति गर्नु पर्यो। त्यसरी हामीले यो चाहेको फल पनि प्राप्त गर्न सक्छौँ र हामी हाम्रो जीवनलाई सफल बनाउन सक्छौँ। यो मनुष्य जीवन हामीले दुर्लभ छ, त यो दुर्लभ जीवनमा हामीले शरीरसँग सम्बन्धित रहेका कुराहरू मात्रै माग्ने होइन, हामीले यो शरीरबाट अर्को शरीर, कस्तो शरीर लिने भन्दा दिव्य शरीर प्राप्त गर्नको लागि हामीले बारम्बार प्रयास गर्नुपर्दछ। त त्यो हाम्रो प्रयास त्यस्तो हुनुपर्दछ। त्यसैले हजुरहरूले पनि यसलाई विचार गर्नुहोला कि तीजको व्रत लिनुहोस् र यसमा उपासना गर्नुहोस्। यो तीजको अगाडि पनि नाम हरि जोडिएको छ, हरितालिका तीज व्रत। त्यसैले तीजको व्रत लिनुहोस्, तर हरिलाई प्रसन्न पनि बनाउने प्रयास गर्दै जानुहोस्। त समादरणीय श्रोतावृन्द, हाम्रो कार्यक्रमको समय लगभग सकिसकेको हाम्रो प्राविधिक मित्रले जानकारी गराइसक्नु भएको छ। त्यसैले आजको धार्मिक कार्यक्रम भक्ति सागरलाई यही विश्राम दिने अनुमति माग्दै यति बेलासम्म नागरिक एफएमद्वारा प्रसारित प्रातकालीन धार्मिक कार्यक्रम भक्ति सागर सुनिदिनु भएकोमा तपाईँ श्रोता महानुभावहरू एवं कार्यक्रम सञ्चालन प्रविधिमा सहयोग गर्नुहुने मित्र अजितजीलाई संयुक्त रूपमा हार्दिक धन्यवाद दिँदै यो कार्यक्रम प्रस्तुता तपाईँहरूको सेवक शान्तिदाता माधवदास एउटा सुमधुर आरती छोड्दै बिदा हुने अनुमति चाहन्छु। तपाईहरूको दिन मङ्गलमय रहोस्। धन्यवाद। हरे कृष्ण। ओम पूर्णमदः पूर्णमिदं पूर्णात् पूर्णमुदच्यते पूर्णस्य पूर्णमादाय पूर्णमेवावशिष्यते। ओम शान्तिः शान्तिः शान्तिः।